अब यसरी बस्ने हो भने त हामीले त झ्यामेको पार्नु लाउँछ त्यो बच्चालाई नानी केमा हिँडेको कता कता हिँडेको ट्रेन ट्रेन यत्र यत्र आउँछ घर ट्रेन हो ट्रेन जापानिज बस्ने घर के यत्र यत्र यता ठुला एपार्ट जस्तो अब भाडा बस्ने गर्ने आफूहरू जापानिज बस्ने त सानसानो के ठुलो परिवार हुन्न के अरे सानो घर भएको सुजुमिनु भन्ने हामी कता हिँडेको अरे उता उता हिँडेको ट्रेन ल पुलिस छैन पुलिस त यो आवाजले पुलिस भन्नु होइन पुलिस होइन पुलिस होइन पुलिस होइन देखिस् भने